जम्मा 7,25,000 काठमाडौँमा रहेको जग्गा, हाइटमा वरिपरि बस्ती भइसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको जग्गा तपाईँले जम्मा 7,25,000 पाउनुहुनेछ। त्यसमा तपाईँले अझै चाँडो गरेर लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। अब यो काठमाडौँको कुन ठाउँमा रहेको छ, सम्बन्धित मान्छेको सम्पर्क नम्बर, लोकेसन सबै बताउनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। राम्रो पहिलोचोटि हेर्नुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनुभएको जग्गा नै रहेको छ आजको बिक्रीमा। यहाँ हेर्न सक्छ वरिपरि बस्तीहरू बसिरहेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको जग्गा रहेको छ। अहिले तुरुन्तै घर बनाएर बस्छु भने नि मिल्ने, अहिले लगानी गरिरहेको छु पछि धेरै प्रफिटमा बेच्छु भने नि मिल्ने। अहिले तपाईँलाई यहाँ चाहिँ गोरेटो बाटो रहेको छ, नक्सामा 20 फुटे बाटो रहेको छ। अबको 6 महिनामा चाहिँ बजेट भरिसकेको छ। अब 6 महिनाभित्रमा यहाँ बाटो आउँछ, बाटो आइसकेपछि सिधै डबल। तपाईँले केही टेन्सन लिनु पर्दैन, म ग्यारेन्टीको साथ भन्छु 6 महिनापछि तपाईँले यहाँ लगानी गर्नुभयो भने सिधै डबल हुन्छ। अब टक्क यो हेर्न सक्नुहुन्छ, यो बारी नै रहेको छ आजको बिक्रीमा। यहाँ तपाईँले 3 किता पाउनुहुनेछ, टोटल 1 रोपनीको क्षेत्रफल रहेको छ। एउटा 5 आनाको टुक्रा, एउटा 4 आनाको टुक्रा, एउटा 7 आनाको टुक्रा तपाईँले छानी छानी लिन सक्नुहुनेछ। पूर्व दक्षिण फेस गरेको, बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको छ। नजिकै स्कुल, कलेज, ब्याङ्क, फाइनेन्स, हस्पिटल, रुटको गाडी, वडाका, पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको, खेतीको लागि पनि एकदमै योग्य जमिन, सबै किनेर म आफै लिन्छु र एउटा सानो चिटिकको घर बनाएर बसेर मजाले कृषि गरेर बस्छु भने नि एकदमै योग्य जमिन रहेको छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ। यहाँ जग्गा लिइरहँदाखेरि तपाईँले चिसो मूलको पानी पिउन सक्नुहुन्छ, बत्तीको तपाईँले टेन्सन लिनु पर्दैन। र हाइटमा भएको कारणले गर्दाखेरि यहाँबाट काठमाडौँको मनोहर भ्यू देख्ने ठाउँमा रहेको छ। र यहाँ टक्क चिटिकको घर बनाउनुभयो भने गर्मी महिनामा सररर चिसो हावा खाएर बस्नु पाउनुहुन्छ भने जाडो महिनामा बिहानदेखि बेलुकैसम्म न्यानो घाम तापेर बस्न पाउनुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ परमानेन्ट हरियाली रहेको छ, फ्रेस अक्सिजन पानी ठाउँमा। ल कहाँ यता माथि हेर्नुभएको टुवा परेर माथि हेर्नुहोस्, कालो पाण्डुको समाधि स्थल रहेको छ, एकदमै नजिकै रहेको छ त्यहाँबाट। र अर्को भ्यू टावरबाट पनि नजिकै, पछिको लागि एकदमै भविष्य बोकेको जग्गा रहेको छ। तपाईँ टक्क यहाँ आएर हेर्नुभयो भने तपाईँ यो जग्गा अवश्य पनि लिनुहुनेछ, अवश्य पनि मन पराउनुहुनेछ। आउनुहोस् अब म तपाईँले तलबाट पनि देखाउनेछु, ठुलो क्षेत्रफलमा फैलिएको जग्गा रहेको छ नि त, टोटल 1 रोपनीको क्षेत्रफलमा फैलिएको जग्गा रहेको छ। आउनुहोस् म तपाईँहरूलाई तलबाट पनि देखाउनेछु। र यहाँ तलबाट भ्यू देख्न सक्नुहुन्छ, राम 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 राम, मान्छे ढल्ने खालको भ्यू छ नि त, हेर्नुहोस् त यस्तो बबाल लोकेसनमा म आफैले किनौँ किनौँ लागिसकेको छ है यो जग्गा चाहिँ। अब तपाईँहरूले 7 आना लिन्छु भन्नुहुन्छ भने टक्क यतापट्टि रहेको छ, 4 आना लिन्छु भन्नुहुन्छ भने त्यहाँ टक्क त्यहाँबाट रहेको छ, 5 आनाको टुक्रा उतापट्टि रहेको छ। सबै 4 कुना स्क्वायर मिलेका रुमाल आकारका जग्गाहरू रहेको छन्, तुरुन्तै घर बनाएर बस्छु भने नि मिल्ने। हेर्न सक्छ यतापट्टि बस्तीहरू बसिसकेको, यहाँबाट 200 मिटरको डिस्टेन्समा स्कुल पनि रहेको छ। तपाईँहरू यहाँ बसिसकेपछि नानीहरूलाई पढाउनु पऱ्यो होइन त, नजिकै स्कुल रहेको छ। र हेर्न सक्छ त्यहाँबाट चाहिँ सिधै यतासम्म 13 फुटे ढलान बाटो रहेको छ, पिच बाटो रहेको छ। अब चाँडै नै यहाँ बजेट परिसकेको छ, यहाँ तपाईँले नक्सामा 20 फुटे बाटो पाउन सक्नुहुनेछ। म तपाईँलाई नक्सा पनि देखाइरहेको छु, हेर्न सक्नुहुन्छ नक्सामा टक्क 20 फुटे बाटो रहेको छ। अहिलेको लागि चाहिँ गोरेटो बाटो मात्रै रहेको छ है, अबको 6 महिनाभित्रमा टक्क 20 फुटे बाटो आएपछि यो जग्गाको मूल्य सिधै डबल हुन्छ, त्यो त तपाईँले थाहा भएको कुरो हो। त्यसैले अहिले लगानी गर्नुभयो भने तपाईँले धेरै प्रफिटमा बेच्न सक्नुहुनेछ र टक्क यहाँ घर बनाएर मजाले बस्न पनि सक्नुहुनेछ। अब तपाईँले यहाँ जग्गा लिँदै गर्दाखेरि फाइदा के त, अब फाइदा यति धेरै छन् कि हजार मुख भएका शेषनागले पनि वर्णन गर्न सक्दैन। म एउटा मानवले के वर्णन गरेर सुनाऊ तपाईँहरूलाई, पछिको लागि भविष्य बोकेको त मैले तपाईँलाई भनिसकेको छु। पर्यटकीय स्थलमा नगरकोटलाई पनि पछि पार्दै आएको, काठमाडौँको भ्यू टावरबाट नजिकै रहेको, अहिले बन्दै गरेको 5 तले भ्यू टावर कालु पाण्डे पार्कबाट नजिकै रहेको, पछि यहाँ रिसोर्टै रिसोर्टले भरिने ठाउँ रहेको छ। पछिको लागि तपाईँहरूले एकदमै राम्रो यहाँ टक्क अहिले जग्गा लिइरहनु भयो भने पछि यहाँ ठुलो होमस्टे रिसोर्ट खोलेर पनि बस्न सक्नुहुनेछ। र काठमाडौँको श्रद्धालु भक्तजनहरूको एकदमै मेन ठाउँ मनकामना मन्दिरबाट पनि नजिकै, र सालै पछि ठुलो मेला लाग्ने इन्द्रदहबाट पनि नजिकै रहेको यो
हाइटमा रहेको आकर्षक जग्गा रहेको छ। यहाँ तपाईँले छानी छानी तिनवटा टुक्रा पाउन सक्नुहुनेछ। अहिले तपाईँले सबै लिइराखेर पछि यो होमस्टे रिसोर्ट खोल्नुको लागि मजाले अहिले नै मजाले सबै लिएर राख्नुहुन्छ भने पनि तपाईँले एकदमै फाइदा रहेको छ। अब यस्तो दामी लोकेसनमा रहेको जग्गाको मूल्य के कति भनेर सोचिरहनु भएको होला नि त। तपाईँले सोचे भन्दा नि धेरै नै सस्तो, यो लोकेसनमै चलेको मूल्य भन्दा नि धेरै नै सस्तो, जम्मा आनाको 7,25,000 दरले बिक्री गर्दै हुन्छ। त्यसमा तपाईँले अझै चाँडो गरेर लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यसैले मौको फाइदा उठाउनु होला। अब तपाईँलाई अर्को कुरा, यहाँ 6 महिनापछि बाटो बन्दैछ है, बजेट परिसकेको छ। नक्सामा तपाईँले देख्न सक्नुहुन्छ 20 फुटे बाटो रहेको छ यहाँ। अब बजेट परिसकेको छ, तपाईँले 6 महिनापछि यहाँ बाटो आएपछि तपाईँले सिधै आनाकै 14,15,00,000 दिन्छु भन्दा नि पाउनुहुन्न। अहिले तपाईँले मात्र आनाको 7,25,000 दरले बिक्री हुन्छ। त्यसमा तपाईँलाई अझै चाँडो गरेर लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुन्छ। त्यसैले मौको फाइदा उठाउनुहोला। अब सर र यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ कलङ्कीदेखि नजिकै रहेको छ है, काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 1 दहचोक झाँगाहिटीमा रहेको आकर्षक जग्गाका टुक्राहरू तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लाइभ नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।